मर्निङ गाइज, वेलकम ब्याक टु माई मिनी ब्लग। मर्निङमा चाहिँ यसो पढाए जस्तो गर्छु म। सो गाइज, यो चाहिँ हाम्रो रुम हो, सबसे सफा रुम हो यो टाउनभरिको। सो गाइज, दिस आर माई फ्रेन्ड्स। सो गाइज, उसलाई मैले हानेर उसको हात भात, बिहानको वेदर बवाल थियो। सो खाना भन्ने चिज चाहिँ हामीले बिहानै खाएर जान्छौँ, किनकि हाम्रो क्लास छ नि त। डोन्ट फर्गेट द्याट म्यान, क्लास छ हाम्रो होइन। यो चाहिँ मै हो, कर्नर म्याक गरेर नसोधिदिनु है। रोज क्लास पढ्दैछु, नत्र कहाँ यति चाँडो उठ्थ्यो त। सो आई निड टु बी चुएस्ट होइन, फर्स्टमा रेडी हुनु पऱ्यो म। ब्रस गरेको हजुरहरूलाई देखाउनको लागि होइन, साँच्ची माच्छु म। यसो दिइहाल्यौँ हामीले, अब चाहिँ हामी अन द वे हो होइन, टु गोथे चेन्टुङ। धेरै अँ भयो क्या हो। सो यो मौसममा चाहिँ राम्रो राम्रो फ्लावर्सहरू साइड साइडमा छ। इट सिम्स ब्युटिफुल न्यू व्हाइट हाउस फ्रम आउटसाइड, वी आर इन इनसाइड अफ कोटे सेन्टर। सो गाइज, यही हो हाम्रो क्लास, यस्तो छ। सो यो क्लास सकेपछि चाहिँ हामीले अर्को पनि क्लास एटेन्ड गर्नुपर्ने हुन्छ। यो गाइज, लट्स अफ पिपल, एकछिन चट्ट बस्यो होइन। अब चाहिँ फेरि अर्को क्लास पढ्न जाँदैछौँ हामी। क्लास एक घन्टाको भए भए त ठिक हुन्थ्यो, पाँच घन्टाको हो पाँच। त्यस्तो मिठो चिया नभए नि हामीले पियो। क्लास भ्याएपछि हल्का इभिनिङ वाक त हान्नु पऱ्यो, अफकोर्स हान्नु परेन होइन। सो जता गयो नि मोमो चाहिँ खानु छोडिन्न, एक प्लेट मोमो र एक प्लेट चाउमिन खाएपछि हामी घर आयौँ।